हेलो गाइस, म छु कहाँ रेलीमा र हाम्रो तिनजना तिम्रो भ्लग छ, तिम्रो पनि छ, यिनको चाहिँ भ्लग गर्ने चाहिँ यिनी चाहिँ हाम्रो भ्युअर होइन, हाम्रो सब्सक्राइबर है, र हामी तिनजना चाहिँ भ्लग गरेको छ होइन, र के नाम भन्नु न भ्लगर एसआरएस गेमिङ अफिसियल होइन, तिमी चाहिँ शिवम डायरी शिवम डायरी वा के गर्छ तिम्रो भ्लगमा मेरो भ्लगै छैन अनि के छ त युट्युब च्यानल अँ त्यो के गर्छ त्यो च्यानलमा के राख्छौ कविता राख्छौ जस्तै के कविता राख्छ जस्तै जस्तै के छ त्यो कविता आउँछ आउँदैन अहिले राख्छ तिम्रो चाहिँ के हुन्छ त एसआर गेमिङ अफिसियलमा के गेम खेल्छौ गेम राम्रै खेल्छौ अनि कति कति पढ्छ तिमी फाइभमा तिमी कहाँ पढ्ने वेस्ट पेन्टमा तिमी लिटल गार्डनमा तिम्रो प्रिन्सिपल दीपक होइन दीपक छु है मेरो स्टुडेन्ट हो मैले पढाएको अँ दीपकलाई तिमी वेस्ट पेन्ट हो सुस्मिताले पढाउँछ पढाउँदैन होला सुस्मिताले पढाउँछ कति क्लासमा सुस्मिता बिक भन्ने मिस पढाउँछ मेरो स्टुडेन्ट हो मैले पढाएको छु सुस्मितालाई सबलाई के पढाउनु सुस्मिता मैले इङ्ग्लिस पढाएको हेर्दै इङ्ग्लिस साइन्स हो पढाउने सुस्मिताले ल त मेरो स्टुडेन्टको पनि स्टुडेन्ट हो रे दीपकको स्टुडेन्ट होइन तिमी दीपक उसको स्टुडेन्ट दीपक चाहिँ प्रिन्सिपल छन् अनि सुस्मिता मेरो स्टुडेन्ट ऊ सुस्मिता चाहिँ टिचर साइन्स टिचर रहेछ नि त होइन ल ल निराजन थापा च्यानललाई सब्सक्राइब गर्नु भयो मेरो दिदी आयो त है ल ल बाई बाई सब्सक्राइब हजुर के अरे तिम्रो नाम फेरि भन्नु त आदर्श के आदर्श आदर्श त्रिपाठी तिमीलाई भ्लग थाहा छ भ्लग त थाहा छ अब गियरबाट साइकल आयो भने भ्लग चाहिँ बनाउने भनेर जस्तोमा नि हाल्न सक्छु भ्लगर थाहा छैन मै त हो त अनि युट्युबमा अनि छु त म अनि पुरा दारी यत्रो पालेको यो चस्मा लगाएको तिमीले हेरेको छैन मेरो भिडियो मैले ल आज टिकटक आइडी छ टिकटक छैन नि मेरो मेरो युट्युब मात्र छ युट्युबमा मलाई फलो गर्न भन त यहाँ धेरै के अरे सब्सक्राइब गर्न भन त मान्छेहरूलाई भनेर निराजन थापा भ्लगलाई निराजन थापा एनआइआरएजेएन टिएचएपिए थापा भ्लगलाई सब्सक्राइब गरिदिने लाइक कमेन्ट गरिदिने सेयर गरिदिनु भन त तपाईँको कुन बाइक छ त मेरो बाइकमा होइन मेरो त गाडीमा घुमेर हिँड्दै पनि अनि गाडीमा पनि साइकल छैन राजकुमारले लाग्छ नि अगाडि नै राजकुमार साइकल पसल छ होइन अनि बनाउँछ अनि आफूले नयाँ राखेर पुला आफूले पुलानो लाग्छ ल अनि पछि तिनीहरूलाई नयाँ दिन्छ साट्नु नि मिल्छ बढी पैसा थपेर हो र बाबा मम्मीले पैसा दिसिन् पछि त्यो उस हुन्छ त्यस्तो हो भ्लग राम्रो बनाउँछ उसले के गर्छ उसले के गर्छ भ्लगमा अलिक उता यस्तो लाइट आयो क्या कस्तो उसले कस्तो कस्तो भ्लग बनाउँछ उसले ठिकै बनाउँछ हो के गर्छ भ्लगमा उडाउँछ तिमी पनि त्यस्तै राजकुमार भ्लग जस्तै गर्ने अरू काममा चाहिँ मलाई इन्जिनियर मनपर्छ भने साइकल बाइकहरूमा राइडर भ्लगर मनपर्छ राइडर भ्लग त्यो भन्यो भने चाहिँ इन्जिनियर अनि कुन चुज गर्छ इन्जिनियर चुज गर्छ कि भ्लगर चुज गर्छ त दुइटै चुज गर्छु दुइटै र कसरी हुन्छ त फेरि अनि कुनमा पास हुन्छ त्यही लिन्छु नि हो र अहिले कति पढ्छ म अहिले फोरमा हो हाइट मात्रै सानो नट्ल अब 11 लाउँछु मङ्सिरको 13 गते बर्थडे मङ्सिर 13 गते बर्थडे हो ए मङ्सिर 13 गते आज कति गते रे आज 24 हो कि 25 आज 25 हो मङ्सिर 13 गते बर्थडे हो तिम्रो यहाँ छ कि छैन तिमीलाई दिने मिल्ने पैसा ए रहेछ ल जति दियो नि सुने तपाईँ अब कहिले आउनुहुन्छ त म ल तिमीलाई गिफ्ट है यो निरन्तर थाहा भ्लगबाट है मैले तिमीलाई गिफ्ट दिएँ है कति 10 रुपियाँ दिएँ 100 नेपाली के भन्छ 100 रुपियाँ ठिक छ खुसी छ अनि बाबा आमाले भनेको मान्नुपर्छ है बाबा मम्मीले भन्नुभएको तर म यता त आउँदै थिएँ बाबा पलाएर आज टाउ हाल्नु
घरको त्यही होला टाउमा त पनि आइज छिटो गरेर साइकल म भ्यानै लिएर आउँथ्यो भ्यान कति बज्यो भनौँ भने त्यही 10-11 बज्यो पानी पर्ला जस्तो नि भयो अहिले माथिल्लो घामको त्यही होला बट्टाएँ अब धान पनि लिएर आइछौँ अब घर जानु अब घर अलि टाउ हाल्नु भन्नुभएको बाबा भएको चाहिँ एउटा ट्र्याक्टर छैन महेन्द्र कम्पनीको भोल्टेजमा पलाल्लो धान लिएर जानुहुन्छ त्यही अनि आमा जानुभयो मम्मी मम्मी पनि त्यहीमा जानुभएको छ घरमा हजुरआमा हुनुहुन्छ हजुरको आमा माथि भगवान्को पियाला हुनुभएको त्यसले मृत्यु भयो मृत्यु भयो कहिले तिमी नजानु तिमीले हजुरबालाई देखेनौ बिचार है मलाई एकदम सरी फिल गरेँ तिमी हजुरबा देख्न नपाएकोमा केही छैन अब राम्रो गर होइन राम्रो पढ होइन भ्लगहरू पनि बनाऊ इन्जिनियर पनि बन होइन पढाइमा ध्यान देऊ साइकल पनि मेरो पनि भ्लग हेर्नु है म एउटा भजन बनाउँछु हाम्रो भजन ग्रुप ल के भन्छ भ्लग हुन्छ अब हामीले बनाउने भनिन्छौँ के 25 गते आज बनाउने भनेको के भयो भन्दा हाम्रो जुटो पल्यो टियाल पनि लोकियो होइन लोकियो ब्याड लक भयो नि केही छैन अर्को वर्ष छिटै आउँछ अर्को वर्ष आउँछ नि होइन त्यहाँ तिम्रो दिदी पनि छ मेरो एउटा दिदी एउटा बहिनी अनि दिदी बहिनीलाई कसले लगाइदिन्छ तिमीलाई टिका लगाइदिन्छ मलाई दुइटै दिदी बहिनीले अनि बुबाको दिदीले नि ए फुपूले मैले फुपू भन्दिनँ आफ्नै दिदी जस्तै हुन्छ बुबाको दिदीलाई तिमीले दिदी भन्छौ मैले फुपू भन्ने त्यो टाढाको साइनो जस्तो लाग्छ मलाई हो र फुपू भनेको टाढाको जस्तो लाग्छ त्यही होला मलाई दिदी भनेर बोलाउन मन लाग्छ हजुर मैले पनि मेरो फुपूलाई दिदी भन्नु पऱ्यो होइन त्यो भनेको राम्रो कि फुपू त काको नाता टाढाको नाता जस्तो भयो भने दिदी त आफ्नै हल्को जस्तै हो नि त्यो पनि हो सही हो राम्रो कुरा सिकायो घर कहाँ थियो त अब दुइटा बो यो उस छ होइन प्लनिङ डिभाइडर कस्तो अलि ऊ भयो क्या अर्को ऊ पनि आयो त राइडर चिन्छ उसलाई चिन्दिनँ धेरै त म यता आउने मलाई बाबाले गाली गर्नुहुन्छ आज अब जानुपर्छ नत्र बाबा अब के भन्ने भन्दा तलिका ढाप्नु र पर्यो नत्र गाली खानै पर्छ बाबा चेन बिग्रियो होइन बनाउनै सकिनँ त्यो बिस्तारै बना लगाएको नत्र एउटा अङ्कल भेट्यो भ्लगर अङ्कल अनि भ्लगर अङ्कलसँग कुरा गरेको भन्ने भइहाल्छ होइन मलाई बाबाले त्यस्तो गल्ट गाली गर्नुहुन्छ एक्लो बेल कहाँ जस्तोलाई हो एक्लै भुल्नु हुँदैन नि त त्यो होला कसैले लैजानु सक्यो भने हो नि त्योहरू अलिक किडन्यापर बढी लाग्छ नि त्योहरू मलाई घरबाट नि निस्किन डर लाग्छ हजुर हो डराउनु चाहिँ हुन्न तर धेरै बाहिर ननिस्किनु बाबाआमालाई भनेर निस्के जहाँ निस्के पनि एउटा किलानो पसल छैन विमल त्यहाँ भन्दा यता नै आउनु न म हो ल ल त्यो नजाऊ नि राम्ररी पढ कति रोल नम्बर चाहिँ 1 हो ओ माई गॉड तिमी फर्स्ट हो के तिम्रो नाम आदर्श भरवान भएको ओ थर्ड बोय अरे है तर नामले गर्दा तिमी फर्स्ट हुन पायो है होइन मलाई अझै फर्स्ट बोयलाई सेकेन्ड बोयलाई जित्ने अझै कोसिस गरिरहेको छु को फर्स्ट फर्स्ट हामीले यही अनि आदर्श त्रिपाठी चाहिँ थर्ड ओके राम्ररी पढ तिम्रो बेस्ट सरको हो नि टिचर सर सबैले हामीले घल गाडीको छ त्यसले मलाई होइन एकचोटि यो कानमा यो पाथी छ होइन यो पाथी लाग्छ अझै पनि त कानबाट लवट निकालिदिएको है माथि अनि घर भनेन घर भनेको नि बाबाले त्यही पनि भन्यो कस्तो सर माथिको सर रहेछ सर त्यसरी पिट्नु हुँदैन बच्चाहरूलाई होइन म पनि टिचर भएको मैले त त्यसरी बच्चाहरूलाई पिटेँ कि पिटिनँ पिटेँ तर त्यो राम्रो होइन मैले पनि पिटेको थिएँ बच्चाहरूलाई तर राम्रो होइन रहेछ होइन पिट्नुहुन्न बच्चाहरूको नि मन हुन्छ होइन माया गरेर पढाउनु पर्छ मिसहरू हुनु कि हुनुहुन्न पिट्नुहुन्न पिट्नुहुन्छ होमवर्कमा अलिक गल्ती गरेर पिट्नुहुन्छ नि सरहरूले त गर्ल्सहरूलाई माया गर्नुहुन्छ मैले कतिचोटि भाइस प्रिन्सिपल प्रिन्सिपललाई नि कम्प्लेन गरेँ कि तल मलाई केही भन्नु पऱ्यो सरहरूले गर्ल्सहरूलाई चाहिँ माया गर्ने बोइजहरूलाई चाहिँ पिट्ने त्यो किन थाहा छ गर्ल्सहरूलाई त पिट्यो भने त गर्ल्सहरू त अब कमजोर हुन्छ नि त अहिले अब फिजिकली हामीले गल्ती नअल्दा नि हामी के गर्ल्सको गल्ती नदेख्ने बोइजको गल्ती देख्ने सर त्यो चाहिँ गर्नु भने गर्ल्सको चाहिँ गल्ती नदेख्ने बोइजको चाहिँ गल्ती देख्ने गल्ती नगरे पनि त्यो त अलिक भएन नि होइन र ल है यो एकदमै यो कुरा आदर्शले भनेको कुरा अति राम्रो छ
सर मिसहरूले यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नु होला, पढ्ने वातावरण बनाउनु होला, र आदर्श भोलि पर्सि गएर इन्जिनियर पनि अथवा भ्लगर के बन्छन् अहिले थाहा भइसकेको छैन, तर यिनले चाहिँ अब इन्जिनियरिङ हुने सम्भावना पनि देखिन्छ। अरू के भन्न चाहन्छु? अरू त म यति नै हो भन्न चाहन्छु। हो ल है, राम्रो खुसी लाग्यो तिमीलाई भेटेर, तिमीसँग कुरा गर्न लाएर, कुरा गर्न पाएर एकदम खुसी लाग्यो। राम्रो इन्जोय गर, राम्रै चलो है। कता लान्छु साइकल? स्ल्याब बाटोमा लगो देख्नु भयो भने बाबाले मलाई बाटोमा लानु मिल्दैन नि त, यो त 60 को स्पिड हो नि त। 60 को स्पिड हो, कहिले त जेब्ला क्रसिङ बाटो एउटा बेसिक स्कुल त्यो चाहिँ त्यसमा पढ्ने एउटा विद्यार्थी केटी हो होइन, उहाँ चोकबाट आएको तल त्यहाँ त एउटा धौलागिरी लाजमाल गएको कालो स्पिड थियो कि ट्याक्सीले, हामी स्कुल जाने क्रममै हान्देको यस्तै कालको चालचोटि कालको माथि इन्जिन हुन्न उल्टा पलेको बाटोमा जानु हुन्न, एक्लै बाटो क्रस गर्नु हुन्न, सानो ठुलो भन्नेले अरूले बाटो काटौँ भन्नेले काट्नु हुन्न, बाबा मम्मीसँग काट्नु बोल्छ, कहिले बाबा मम्मीलाई नि यस्तो कुला भन्नु बोल्छ, कहिले बाबा मम्मीबाट नि यस्तो एक्सिडेन्ट हुन सक्छौँ भनेर हामी साथीहरू नि क्लास स्कुलको चौतारोमा गएर छलफल गर्छौँ। कस्तो राम्रो होला, एकदम राम्रो मान्छे रहेछ आदर्श, मैले एकदम मन पऱ्यो आदर्श। आदर्शसँग कुरा गरेर मलाई एकदम खुसी लाग्यो। म चाहिँ खासमा यहाँ ससुरालीबाट घरतिर जाँदै थिएँ अनि गाडी पर्खिँदै थिएँ, अनि आदर्श बाबु भेट भयो, एकदम राम्रो लाग्यो साइकल चलाउने स्टाइल देखेर, अनि एकछिन कुरा गरौँ भनेर कुरा गरेको, एकदम खुसी लाग्यो आदर्शलाई भेटेर। आदर्शले भोलि पर्सि भ्लग च्यानल बनायो, कुनै अब युट्युब च्यानल बनाएर भ्लगिङ गर्न थाल्यो भने आदर्शको पनि त्यो च्यानललाई सब्सक्राइब गर्नु होला है। अहिलेलाई चाहिँ बाई भनौँ है, ल बाई भन्नु न, बाई बाई।